जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2079 सालको सिंह राशिको वार्षिक राशिफल लिएर आएको छु। सिंह राशि हुने महानुभावहरुका लागि यो वर्ष तपाईको भाग्य परिस्थितिले तपाईलाई के कस्तो साथ दिनेछ, कुन कुन क्षेत्रमा राम्रो हुँदैछ, कुन कुन क्षेत्रमा नराम्रो हुँदैछ, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल प्रस्तुत गरेका छौं। दर्शकवृन्द, ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरु छन्, समस्याहरु छन् भने हामीलाई निर्धक्क भएर तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र तपाईहरुको जिज्ञासाको समाधान गर्ने हामी प्रयास पनि गर्नेछौं। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अल बटनमा थिच्न पनि नभुल्नु होला। दर्शकवृन्द, सिंह राशि हुने महानुभावहरुका लागि यो 79 सालमा तपाईको कर्म क्षेत्र, व्यापार व्यवसायको क्षेत्र, आर्थिक पक्ष, शिक्षा, स्वास्थ्य, प्रेम, पारिवारिक जीवन र यात्राका दृष्टिले के कस्तो रहनेछ, कुन कुन कुरामा थोरै सजग रहनुपर्ने छ र तपाईले के कस्तो उपायहरू गरेर अगाडि बढ्दा चाहिँ यो वर्ष फलदायी बनाउनका लागि राम्रो हुनेछ, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल प्रस्तुत गरेका छौं। दर्शकवृन्द, थोरै धैर्यताका साथ हेर्ने प्रयास पनि गर्नुहोला। यो वर्ष राशिफल प्रस्तुत गर्नु पूर्व ग्रह गोचरको स्थिति के कस्तो बन्दैछ त्यसको छोटो जानकारी लिहालौं। देवगुरु बृहस्पति ग्रह तपाईको राशिबाट 8औं भावमा रहनेछ। त्यस्तै राहु ग्रह 9औं भावमा, केतु ग्रह तेस्रो भावमा रहनेछ, शनि ग्रह तपाईको राशिबाट 6औं भावमा रहनेछ। यसरी सरसर्ती हेर्दै गर्दा तपाईका लागि शनि ग्रह र केतु ग्रहको शुभ प्रभाव रहेको छ। गोचरमा पति र राहु ग्रहको प्रतिकूल असर रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले यो वर्षको राशिफल तयार गरेका छौं। आउनुस् प्रवेश गरौं राशिफल तर्फ। कर्म क्षेत्रका दृष्टिले तपाईका लागि यो वर्ष हेर्दै गर्दा तपाई कुनै न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने समय हो। कुनै मुद्दा मामिलामा पर्नु भएको छ, धेरै वर्षदेखि त्यो मुद्दा मामिला समाप्त भएको छैन भने यो वर्ष समाप्त हुन सक्ने समय रहेको छ। किनभने शनि र केतु ग्रहको शुभ प्रभावले शत्रु पक्षलाई जितेर तपाई अगाडि बढ्न सक्ने समय हो। कुनै प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने सफलता हासिल गर्न सक्ने समय रहेको छ। यो वर्ष कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा तपाईँ आबद्ध गर्दै हुनुहुन्छ भने नसोचेको सफलता मिल्न सक्ने समय हो। नोकरी, काम कार्यको क्षेत्रमा, जागिरमा उन्नतिको वर्ष पनि रहेको छ। यो वर्ष तपाईको काम कार्यको क्षेत्रमा तपाईका सहयोगीहरूले साथ दिनेछन्। कुरा काट्नेहरू पछि पर्नेछन्, त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। तपाईको उन्नतिको वर्ष नै रहेको छ। विदेशमा रहेर जति पनि साथीभाइहरू काम कार्य गर्दै हुनुहुन्छ, वैदेशिक काम कार्यलाई आफ्नो बलबुतामा अगाडि बढाउन सक्ने र प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने समय पनि रहेको छ। अपुरा अधुरा योजनाहरूलाई तपाईले यो वर्ष पूरा गर्दै बढ्न सक्ने समय पनि हो। यो वर्ष तपाईको विशेष पाप कर्ममा मन जान सक्छ र अर्काको धनमा थोरै आसक्ति पनि बढ्न सक्छ। यी कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। धार्मिक सामाजिक कार्यहरूमा भने तपाईलाई मान सम्मानमा आँच आउने कामहरू हुन सक्छन्। यी कुरामा पनि तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। समग्र कार्यक्षेत्रका दृष्टिले तपाईका लागि यो 79 साल शुभ प्रभाव पनि रहेको अवस्था देखिन्छ। आफ्नो मेहनत अनुसार आफ्नो काम कार्यको क्षेत्रमा प्रयास गर्दै बढ्नुहोस्। तपाईका लागि प्रतिफल सकारात्मक बन्दिन सक्ने समय हो। अब व्यावसायिक दृष्टिले तपाईका लागि यो वर्ष व्यवसायको सुरुवात हुन सक्ने समय रहेको छ। कुनै नयाँ व्यवसायको सुरुवात गरेर बढ्ने सोच गरिराख्नु भएको छ, व्यावसायिक क्षेत्रमा लाग्ने प्रयास गर्दै हुनुहुन्छ तर ढिलासुस्ती भइरहेका छन् भने यो वर्ष नयाँ व्यवसायको सुरुवात गरेर लगानी गरेर बढ्न सक्ने, व्यावसायिक आय इन्कम पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। व्यावसायिक दृष्टिले त्यस्तो नकारात्मक असर भने देखिँदैन। आर्थिक दृष्टिले तपाईका लागि यो वर्ष आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ। तपाईको आम्दानी हुँदै बढ्न सक्ने समय हो। आम्दानीसँगै केही खर्च भने बढ्न सक्ने समय रहेको छ। खर्चमा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आर्थिक आय इन्कमका दृष्टिले तपाईका लागि यो वर्ष विशेष जेठ
असार असोज पुस महिना यी महिनाहरू फलदायी बन्नेछन्। केही उन्नति प्रगतिको समय बन्नेछ। अब शिक्षा क्षेत्रमा हुनेहरूका लागि यो वर्ष हेर्दै गर्दा शिक्षामा जोस जागर भने तपाईमा रहन सक्ने समय हो। शिक्षा क्षेत्रमा आफ्नो अध्ययनमा लगनशीलता पनि बढ्नेछ। तर जति नै मेहनत गरे तापनि सोचे अनुसारको धेरै ठूलो प्रतिफल भने प्राप्त नहोला, किनभने देवगुरु बृहस्पति ग्रह अशुभ स्थानमा रहेको हुँदाखेरि तपाईले सोचे अनुसार प्रगति भने गर्न गाह्रो हुनेछ। तर तपाईले पूर्ण असफलता भोग्नुपर्छ भन्ने अवस्था पनि नआउन सक्छ। मेहनत गरे अनुसारको तपाईले प्रतिफल प्राप्त गर्न सक्ने समय हो। त्यसैले जोश जागरका साथ बढ्ने प्रयास गर्नुस्। यो वर्ष शिक्षा क्षेत्र सामान्य रहनेछ। अब स्वास्थ्यका दृष्टिले हेर्दै गर्दा तपाईका लागि यो वर्षको मध्यपछि स्वास्थ्यमा समस्याहरू केही निम्तिन सक्छन्। त्यस्तो ठूलो प्रतिकूल असर भने देखिँदैन, किनभने शनि ग्रह छैटौं भावमा रहेर दीर्घ रोगहरूबाट चाहिँ तपाईलाई सुधार आउन सक्ने समय हो। अब राहु र बृहस्पति ग्रहको प्रतिकूल असर रहेको छ र तपाईलाई थोरै ब्लडसँग सम्बन्धित र थोरै पेटसँग सम्बन्धित विकारहरू भने देखिन सक्छन्। त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। वृद्धहरूले पनि केही नयाँ यी समस्याहरू निम्तिन सक्छ कि त्यो कुरामा खानपिन आहार विहारका कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक स्वास्थ्य चिन्ता भने केही बढ्न सक्ने समय हो र स्वास्थ्यका कुराले नै तपाईलाई केही आकस्मिक खर्चहरू गराउन सक्ने समय रहेको छ। यी कुराहरूमा विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। अब पारिवारिक जीवनका दृष्टिले यो 2079 साल के कस्तो बन्दैछ त? पारिवारिक जीवनका दृष्टिले यो वर्ष दाजुभाइ बीच साथ सहयोगपूर्ण भावनामा विकास हुन सक्ने समय हो, किनभने केतुको शुभ प्रभाव रहनेछ। त्यसैले गर्दाखेरि पारिवारिक सम्बन्धको पक्ष सकारात्मक रहन सक्ने समय हो। परिवारमा बढोत्तरी हुन सक्ने समय पनि रहेको छ। सामान्य कहिलेकाहीँ कलहको स्थिति देखा पर्न सक्छ। वर्षभरि शुभै शुभ हुन्छ भन्ने त हुँदैन। सामान्य मनमुटावहरू आउन सक्छ। ती कुराहरूमा तपाईलाई विशेष सहयोगी भावनाका साथ बढ्ने कोसिस गर्नुस्। पारिवारिक सम्बन्धको पक्ष सकारात्मक छ। पूर्ण नकारात्मक स्थिति भने नहोला। यो वर्ष राम्रो नै देखिन्छ। अब वैवाहिक र प्रेम जीवनमा हेर्दै गर्दा तपाईका लागि प्रेम जीवन सकारात्मक रहनेछ। प्रेम जीवनमा भएका कुनै पनि मनमुटाव समस्याहरूलाई सुधार गरेर बढ्न सक्ने समय हो। एकअर्कामा भावनात्मक विकास हुन सक्ने समय रहेको छ। साथ सहयोग पूर्ण रूपमा अगाडि बढ्न सक्ने समय हो। नजिकपन बढ्न सक्ने समय रहेको छ। दाम्पत्य बीच भएका कुनै पनि समस्याहरूलाई सुधार गर्न सक्ने, बिग्रिएको सम्बन्धलाई सुधार गर्दै बढ्न सक्ने समय हो र निकटपन बढ्न सक्ने समय पनि रहेको छ। र यो वर्ष प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले दुवै दृष्टिले तपाईका लागि सकारात्मक नै रहनेछ। आफूले पनि सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुस्, राम्रो नै हुनेछ। अब यो वर्ष वैदेशिक यात्राको केही अवसरहरू जुट्न सक्ने समय हो। यात्रामा केही लगानी भने बढ्न सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुस्। तर यात्रा नै नहुने भन्ने होइन। यात्राका लागि प्रयास गर्दै हुनुहुन्थ्यो, भएको थिएन भने पनि यो वर्ष तपाईको यात्रा पूर्ण हुन सक्ने समय रहेको छ। प्रयास आफूले गर्दै बढ्नुहोला। यात्राका दृष्टिले तपाईका लागि सकारात्मक नै देखिन्छ। र अब विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। प्रतिफल सकारात्मक नै मिल्नेछ। तपाईले ध्यान दिनुपर्ने कुरा यो वर्षमा के रहेका छन् त भन्ने कुरामा राहु र बृहस्पति ग्रहको प्रतिकूल असर रहेको छ। यसले गर्दाखेरि केही सामान्य दुर्घटनाको भयहरू पनि निम्तिन सक्छ कि आकस्मिक खर्च बढ्न सक्छ र गर्दै गरेको कामलाई चटक्कै छोडेर केही पाप कर्ममा मन लाग्न सक्ने, गलत संगतले गलत प्रवृत्तिमा पनि अगाडि बढ्न सक्ने सम्भावना भने रहन्छ। यी कुराहरूमा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। आफैमा केही नकारात्मक प्रवृत्तिहरू बढ्न सक्छन्। तपाईको दिमागले केही नकारात्मक कुराहरू सोचेर त्यो नकारात्मक दिशामा बढ्न सक्ने समय रहेको छ। पाप कर्ममा मन लाग्ने भन्नुको तात्पर्य यही नै हो। त्यसैले तपाईले सकारात्मक बाटोमा बढ्ने प्रयास भने गर्नुहोला। त्यो कुरामा विशेष सजग रहनुपर्नेछ। यो वर्ष भदौ, मङ्सिर र माघ महिना तपाईका लागि त्यति राम्रो छैन। केही सङ्घर्षपूर्ण बन्दिन सक्छ। यी कुराहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। यो वर्ष तपाईले अब राम्रो बनाउनका लागि
लागि के कस्तो उपाय गर्ने, नकारात्मक असरहरू हटाउनका लागि के कस्तो उपाय गर्ने भन्ने कुरामा चाहिँ विशेष गरेर तपाईले शिव भगवानको आराधना गर्नुहोस्, तपाईलाई राम्रो हुनेछ। आफ्नो कुलको पूजा गर्दै बढ्नुहोस्, तपाईलाई राम्रो हुनेछ। र ज्योतिषीहरूसँग परामर्श गरेर यदि राहु बृहस्पतिको ग्रहको दशा चलिरहेको छ र यी ग्रह कुण्डलीमा पनि अशुभ स्थानमा रहेका छ भने यी ग्रहहरूको तपाईले विशेष शान्ति गरेर अगाडि बढ्नुहुन्छ भने पूर्ण नकारात्मक असरहरू हटेर जानेछ र शुभ प्रभाव बढ्नेछ। यो 2079 साल तपाईको राम्रो बनोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।